डे 11 इनबाउन्ड भर्सेस आउटबाउन्ड मार्केटिङ। मानौ कि तपाईको नाम हो डेभिड, उमेर 30 वर्ष, पेसाले डाक्टर हुनुहुन्छ र वर्षको लगभग तपाईले 50 लाख कमाउनुहुन्छ। 30 वर्ष पुगेको डेभिडलाई घरबाट बिहे गर भनेर पुरै प्रेसर आइसक्यो। अब डेभिड आफ्नो मन मिल्ने केटी खोज्दैछ। सिनेरियो 1, अब डेभिड केटी खोज्नलाई फेसबुकमा, इन्स्टाग्राममा र कहिलेकाहीँ पार्टीमा गएर केटीहरूलाई अप्रोच गर्छ र भन्छ, हेलो मेरो नाम हो डेभिड, म पेसाले डाक्टर हुँ र लगभग म वर्षको 50 लाख कमाउँछु, विल यु म्यारी मी? यसलाई भनिन्छ आउटबाउन्ड मार्केटिङ, यानि कि डेभिड बिहे गर्नको लागि केटीहरूलाई आफैले अप्रोच गरिरहेको छ। बिजनेसेसहरूले पनि आफ्नो प्रोडक्ट वा सर्भिस सेल गर्नको लागि फेसबुक, इन्स्टाग्राम, ट्रेड सो, बिलबोर्ड्समा आफ्नो एड दिन्छ र मान्छेहरूलाई आफ्नो बिजनेसको बारेमा एक्सप्लेन गरेर कस्टमर बनाउन खोज्छन्। एन्ड द्याट इज आउटबाउन्ड मार्केटिङ, यानि कि बिजनेस कस्टमर खोज्दैछ। सिनेरियो 2, डेभिडले इन्स्टाग्राममा आफ्नो प्रोफाइल क्रिएट गरेको छ। आफू जिम गएको, घुम्न गएको राम्रो फोटोज र भिडियोजहरू अपलोड गरिरहेको छ। पुरै लाइफको, रिलेसनको, ह्याप्पिनेसको बारेमा भिडियोजहरू बनाउँछ, जसले गर्दा केटीहरू पनि पुरै इम्प्रेस्ड छन् र उसको फलोवर्सहरू प्राय केटीहरू नै छ। अब केटीहरूले उल्टो डेभिडलाई मेसेज पठाइरहेको हुन्छ कि तिम्रो नम्बर देऊ न, हामीहरू डेटमा जाउँ न, विल यु म्यारी मी भनेर। नाउ द्याट इज इनबाउन्ड मार्केटिङ, यानि कि डेभिडलाई अहिले केटीहरूले बिहेको लागि उल्टो अप्रोच गरिरहेको छ। यसरी नै बिजनेसेसहरूले पनि कन्टेन्ट मार्केटिङ, एसइओ, इन्फ्लुएन्सर मार्केटिङ, गुगल सर्च एड गरिरहेको हुन्छ, जसले गर्दा कस्टमर्सहरूले उल्टो त्यो बिजनेसहरूलाई खोज्दै आइरहेको हुन्छ। एन्ड द्याट इज इनबाउन्ड मार्केटिङ। आउटबाउन्डमा रिजल्ट फास्ट आउँछ, किनकि एडभर्टिजमेन्टमा पैसा खर्च भइरहेको हुन्छ। जब तपाईले पैसा खर्च गर्न स्टप गर्नुहुन्छ तब रिजल्ट पनि आउँदैन। इनबाउन्ड चाहिँ स्लो हुन्छ, किनकि कन्टेन्ट मार्केटिङहरू गरेर एडभर्टाइज गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि रिजल्ट स्लो आउँछ। तर लङ टर्मको लागि इनबाउन्ड मार्केटिङ एकदमै फ्रुटफुल र हेल्पफुल हुन्छ। अब तपाई तल कमेन्टमा लेख्नुस् कि कुनै पनि बिजनेसलाई आउटबाउन्ड वा इनबाउन्ड कुन चाहिँ मार्केटिङ गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर र किन।